बाबा हेर्न है हुन्छ हुन्छ त्यति त्यति ब्यामा त पर्यो उता हाल्नु उतापट्टि उतापट्टि अब उता यता पनि छर्किदिनु भयो यहाँ चाहिँ यो चाहिँ घाट बनाउँदाखेरि घाट मै अहिलेबाट सरस्तु भन्न थाल्यो छोडिदिउँ काका छोडिदिउँ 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 फुल हाल्दिन न माथिबाट होइन फुल त भरे लास्टमा यहाँ हाम्रो हङ्सारे पानी खान्छ यहाँ अस्तु वहाँ गयामा पुग्छ के कुरा गर्नुहुन्छ तपाईँ ठिक बुझ्नुभयो सबैका त सम्पत्ति छैन त यो अस्तु वहाँ लानु उनीहरूको साथी छैन दाजुभाइ छैन सम्पत्ति किन कमाउनु यही मर्दा अस्तु पर पर लाँदा घाटमा लाउँदा आज चाहिने हो सम्पत्ति कुरा बुझ्नुभयो कि भाइ राइट मैले त राखेको छु तपाईँहरूले कुरा बुझ्छ।